आज चाहिँ हामी मसिन लर्निङको बेसिक इन्टरभ्यू क्वेसन प्रिपेयर गर्छौँ होइन। जस्तै जसमा फर्स्ट क्वेसन इज वाट इज पाइथन क्या। सो पाइथन भनेको के हो भनेर एक्सप्लेन गर्नुपर्दाखेरि चाहिँ कुनै चिज के हो भनेर एक्सप्लेन गर्नको लागि चाहिँ त्यसको एट्रिब्युटहरू युज गरिन्छ। सो पाइथनको एट्रिब्युट के हो त भन्दाखेरि पाइथन हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो, अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज हो। पाइथन इन्टरप्रेटेड इन नेचर हुन्छ। देयर आर कुनै ल्याङ्ग्वेज कम्पाइल्ड हुन्छ, कुनै इन्टरप्रेटेड हुन्छ। पाइथन इज ए इन्टरप्रेटेड ल्याङ्ग्वेज। पाइथन डाइनामिकल्ली टाइप ल्याङ्ग्वेज पनि हो। र पाइथन इज प्लेटफर्म इन्डिपेन्डेन्ट है। प्लेटफर्म इन्डिपेन्डेन्ट भनेको के हो भन्दाखेरि यहाँ तल पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ यसको कोड चाहिँ जुनसुकै अपरेटिङ सिस्टममा नि रन हुन्छ पाइथन इन्टरप्रेटर छ भने चाहिँ है। एन्ड इट इज इजी टु लर्न प्रोग्रामिङ ल्याङ्ग्वेज होइन। यति कुराहरू चाहिँ भन्नुपर्ने हुन्छ। वाट इज पाइथन भन्दा पाइथन इज अ हाई लेभल अब्जेक्ट ओरिएन्टेड इन्टरप्रेटेड डाइनामिकल्ली टाइप प्लेटफर्म इन्डिपेन्डेन्ट इजी टु लर्न प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर भन्नु पऱ्यो होइन। पाइथनको बारेमा भन्दाखेरि पाइथनको एट्रिब्युटहरू भन्नु पऱ्यो। वाट इज पाइथनको एन्सर। र यो हाई लेभल भने के हो, अब्जेक्ट ओरिएन्टेड भने के हो, इन्टरप्रेटेड भने के हो, हामी बिस्तारै हेर्दै जान्छौँ है त। जस्तै फर्स्टमा चाहिँ हाई लेभल भनेको के हो भन्दाखेरि चाहिँ जस्तै मैले यहाँ लेखेको छु हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हो भन्दाखेरि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज जो ह्युमन ल्याङ्ग्वेजसित बढी कनेक्टेड छ अथवा बढी अलाइन्ड छ अथवा मोर क्लोज छ भने चाहिँ त्यसलाई हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनिन्छ। यसले के गर्छ भन्दाखेरि इट एब्स्ट्र्याक्ट्स अवे मोस्ट अफ द हार्डवेयर डिटेल्स अफ द कम्प्युटर होइन। कसैले प्रोग्रामिङ ल्याङ्ग्वेज मा चाहिँ एसेम्ब्ली ल्याङ्ग्वेजहरू पढ्नु भएको छ भने चाहिँ त्यसमा मोस्टली होइन इट्स मोर फोकस टुवर्ड्स हार्डवेयर। तर हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ ह्युमन ल्याङ्ग्वेजतिर फोकस भएको हुन्छ र मोस्टली हार्डवेयर डिटेल्सहरू यसमा के हुन्छ हाइड हुन्छ, एब्स्ट्र्याक्सन हुन्छ होइन। केही कुरा हाइड गर्नुलाई नै एब्स्ट्र्याक्सन भनिन्छ। जस्तै म एटिएम मेसिनमा गएँ, मैले पैसा झिक्नु पर्ने छ होइन। भने मैले एटिएममा आफ्नो कार्ड हाल्छु, पिन हाल्छु अनि पैसा आउँछ नि त। मलाई मतलब छैन एटिएमभित्र के भइरहेछ भन्ने कुरामा मलाई इन्ट्रेस्ट छैन क्या, अथवा मतलब छैन भने त्यसलाई के भन्छ एब्स्ट्र्याक्सन भन्छ। इन्टरनल वर्किङ डिटेल्सहरू हिडन हुन्छ, इनपुट र आउटपुटको कन्सेप्टमा मात्र जान्छ होइन। भन्नु खोजेको हार्डवेयरको कुराहरू, हार्डवेयरको एस्पेक्ट्सहरू चाहिँ यसमा हिडन हुन्छ। त्यसलाई चाहिँ हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। जस्तै इक्जाम्पलहरू पाइथन, जाभा, सी प्लस प्लस, सी सार्पहरू के हो त हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो है त। पोर्टेबल एक्रस डिफ्रेन्ट सिस्टम भनेको अघि पनि मैले भने प्लेटफर्म इन्डिपेन्डेन्ट हो। सो कुनै पनि अपरेटिङ सिस्टममा रन हुन्छ पाइथन इन्टरप्रेटर छ भने है। मेमोरी म्यानेजमेन्ट अटोमेटिक हुन्छ, बिल्ट इन लाइब्रेरिज एन्ड फ्रेमवर्क्सहरू हुन्छ, फङ्सन्सहरू हुन्छ होइन। अनि अघि पनि भने जस्तै लजिक चाहिँ मोर फोकस मोर फोकस अन लजिक होइन। लजिक चाहिँ के अरे फोकस चाहिँ लजिकमा हुन्छ, नट इन हार्डवेयर के हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजमा है। सो यो हाई लेभलको कुरा भयो। अब्जेक्ट ओरिएन्टेड भनेको चाहिँ पाइथन अब्जेक्ट ओरिएन्टेड भनेको जे पनि अब्जेक्टसँग रिलेट गर्न सकिन्छ। जस्तै एउटा ढुङ्गो छ होइन, अथवा एउटा ल्यापटपै भयो होइन, इट इज एन अब्जेक्ट नि त हो। त्यस्तोको कन्सेप्टमा चाहिँ पाइथन प्रोग्रामिङ लेखिन्छ। जस्तै इक्जाम्पलको लागि मैले ए इक्वल्स टु, मैले थोरै जुम गर्छु, ए इक्वल्स टु 5 लेखेँ भनेको अर्थ के हो भन्दाखेरि ए भन्ने भेरिएबलमा 5 असाइन गरेको है। यो ए र 5 बराबर भने चाहिँ होइन, ए को भ्यालु चाहिँ 5 हो भनेको होइन। 5 जुन मेमोरी लोकेसनमा छ त्यसको नाम चाहिँ ए हो भनेको है। सो मैले ए इक्वल्स टु 5 लाई रन गरेँ, सिफ्ट इन्टर हानेर रन गरेँ चाहिँ यो जुपिटर नोटबुक हो। सो यो ए भनेको चाहिँ अब अब्जेक्ट हो क्या, अनि जसको भ्यालु के छ 5 छ। जस्तै यो अब्जेक्ट हो कि होइन भनेर कसरी चेक गर्छ भन्दा यसको टाइप हेर्ने, के को ए को इन्ट भनेर आयो नि त होइन। यो इन्टिजर क्लासको अब्जेक्ट हो क्या भन्न खोजेको। यसरी प्रिन्टभित्र हालेर गर्दा नि हुन्छ है। जुपिटर नोटबुकमा चाहिँ बाहिर यत्तिकै नि गर्न पाउँछ, तर दिस इज अ गुड प्र्याक्टिस है त। सो क्लास इन्ट भनेको छ होइन, इन्ट क्लासको के हो त अब्जेक्ट हो भन्न खोजेको। अब क्लास र अब्जेक्टको कन्सेप्टको कुरा आयो नि त होइन। क्लास र अब्जेक्ट भनेको के हो बुझ्नु पऱ्यो है पहिला। जस्तै हामी ह्युमन हो, हामी कुन क्लासको अब्जेक्ट हो त भन्दाखेरि हामी म्यामल क्लासको अब्जेक्ट हो क्या। जस्तै क्लास एमएमएमएल होइन। जस्तै फर इक्जाम्पल मैले यो केही गर्न के अरे ओओपीमा गइनँ, तर इक्जाम्पलको लागि बुझ्नु पऱ्यो कि हामी यो म्यामल क्लासको के हो अब्जेक्ट हो भन्न खोजेको। यो म्यामल भन्ने चिजलाई त रियल वर्ल्डमा कसैले देख्दैन नि त होइन। कसैले म्यामल भन्ने चिज देखेको छैन नि त।
इट इज एन एब्स्ट्राक्सन भन्नु खोजेको इट इज अ ब्लु प्रिन्ट जसमा चाहिँ एउटा अब्जेक्ट हुन्छ जसलाई के भनिन्छ ह्युमन भनिन्छ अर्को अब्जेक्ट होला जसलाई डग भनिन्छ होइन म्यामलकै एउटा इक्जाम्पल के हो त डग हो सो अब्जेक्ट भनेको इक्जाम्पल अफ अ क्लास हो होइन इट इज अ इन्स्ट्यान्स अफ अ क्लास हो यही चिजको नेरो घेरोमा बसेर अथवा क्लास र अब्जेक्टको कन्सेप्टमा बसेर चाहिँ पाइथनको कोड लेखिन्छ होइन जस्तै इन्टिजर भन्ने त कहीँ एक्जिस्ट गर्दैन नि त रियल वर्ल्डमा कसैले देखाएको छ त देखाएको छैन नि त इट इज जस्ट अ ब्लु प्रिन्ट टु डिफाइन अथवा टु गिभ एन इक्जाम्पल अफ अ इन्टिजर भ्यालु भनेको 5 भन्ने भ्यालु इन्टिजर हो नि त होइन र यो ए भन्ने चाहिँ इन्टिजर क्लासको के हो अब्जेक्ट हो भनेर भन्नु खोजेको क्या अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भनेको सो यो भएन इन्टरप्रेटेड भनेर चाहिँ इन्टरप्रेटेड भनेको चाहिँ लाइन बाई लाइन कोड एक्जिक्युट गर्न मिल्छ भने त्यसलाई इन्टरप्रेटेड भन्छ जस्तै पाइथन इज अ इन्टरप्रेटेड ल्याङ्ग्वेज मिनिङ कोड इज एक्जिक्युटेड लाइन बाई लाइन एट द रन टाइम भनेको छ होइन मैले ए इक्वल्स टु 5 सिफ्ट इन्टर गरेर चाहिँ एक्जिक्युट भयो नि त 5 नम्बर गयो होइन अब हेर्ने मैले एलाई फेरि रन गरेँ भने 6 नम्बर हुन्छ कि सो लाइन बाई लाइन रन भइरहेको छ यो 7 नम्बर भयो नि त होइन सिक्वेन्समा रन हुन्छ लाइन बाई लाइन जुन जता रन गर्न पनि पाइन्छ पाइनलाई होइन जस्तै मैले अहिलेलाई मैले यसलाई रिस्टार्ट गरेर फेरि इक्जाम्पल देखाउँछु है त जस्तै यसलाई रिस्टार्ट गर्ने चाहिँ के हो रिस्टार्ट गर्नु गर्ने आउटपुट पनि क्लियर गर्छु है त क्लियर आउटपुट अफ अल सेल्स गरेँ होइन मैले ल जस्तै मैले यहाँ कोड लेखेँ होइन ए इक्वल्स टु 5 लेखिरहेको छु मैले कोड है अहिले मैले यसलाई यिनीहरू सबैलाई डिलिट गर्छु है जस्तै ओके सो ए इक्वल्स टु 5 लेखेँ मैले होइन जस्तै मैले यहाँ टाइप गरेँ केही पनि छैन नि त खालि ए इक्वल्स टु 5 लेखेँ मैले अब यो रन भएको छैन कि अब मैले यति एउटा मात्र लाइन रन गर्न पाउँछु कि पाइथनमा चाहिँ रन गरेँ नि त मैले अब मैले यहाँ प्रिन्ट ए गरेँ भने चाहिँ यसले 5 प्रिन्ट गर्छ सो यो लाइन 1 नम्बरमा रन भयो यो लाइन 2 नम्बरमा रन भयो होइन पालै पालो रन भयो लाइन बाई लाइन रन भइरहेछ भने त्यसलाई इन्टरप्रेटेड ल्याङ्ग्वेज भन्छ ठिक हो सी सी प्लस प्लसमा त्यस्तो हुँदैन है पुरै बल्क कोडहरू लेख्नुपर्छ होइन सी सी प्लस प्लस कसैले गरेको छ भने चाहिँ इक्जाम्पल इन्टरनेटमा हेर्न सक्नुहुन्छ एकैचोटि सबै कोड लेखेर अनि कम्पाइल गरेर त्यसलाई रन गरिन्छ है सो पाइथन इज अ इन्टरप्रेटेड ल्याङ्ग्वेज भनेको छ है सो डाइनामिकली टाइप यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यो इन्टरभ्यूमा नि यो क्वेसन सोध्छ डाइनामिकली टाइप्ड भनेको के हो त भन्दाखेरि चाहिँ जस्तै डिफ्रेन्ट भेरिएन्ट्सको इक्जाम्पल दिन मिल्छ है डाइनामिक टाइपिङको इक्जाम्पल दिन्छु म जस्तै डाइनामिक टाइप्ड होइन डाइनामिक टाइप्ड भनेको के हो भन्दा जस्तै सी सी प्लस प्लसहरूमा यो गर्न पाइँदैन कि ए इक्वल्स टु 5 छ होइन त्यसमा त आइएनटीहरू यसरी अगाडि लेख्नुपर्छ होइन सीहरूमा यो त्यतातिर नजाउँ जस्तै ए इक्वल्स टु 5 लेखेँ मैले अनि तल गएर जस्तै मैले यसलाई यहाँ रन गरेँ त ए को भ्यालु कति छ 5 छ होइन अब मैले फेरि यहाँ ए को भ्यालु 5 नलेखेर अर्कै लेखिदिनु पाउँछु कि जस्तै क्षितिज लेख्दिनँ क्षितिज लेखिदिन्छु है मैले एएसएचआइटिआइजेड ए को भ्यालु चेन्ज भयो नि त होइन अटोमेटिकल्ली डाइनामिकल्ली चेन्ज भयो भ्यालुहरू रन गरेपछि चेन्ज भयो भने त्यसलाई डाइनामिक टाइप ल्याङ्ग्वेज भन्छ एउटै यो इक्जाम्पल हो है डाइनामिक टाइप ल्याङ्ग्वेजको एउटा यो इक्जाम्पल हो अर्को इक्जाम्पल के हो भन्दाखेरि चाहिँ जस्तै सिम्पल म्याथमेटिक्सको इक्जाम्पल जस्तै 1 प्लस 1 कति आउँछ यसको एन्सर 2 आउनु पऱ्यो नि होइन 2 आयो सो यो चाहिँ के हो अर्थमेटिक अपरेसन हो होइन दुईवटा अपरेन्ड्स एडिसन भन्ने अपरेटरको बिचमा राखेपछि एडिसन अपरेटरको राइट र लेफ्टमा दुईवटा अपरेन्ड राखेपछि के भयो त एडिसन भयो यसलाई अपरेटर भन्छ है यो प्लस भनेको अपरेटर हो यो 1 अपरेन्ड हो यो 1 पनि अपरेन्ड हो है सो 2 आयो होइन यो जस्तै मैले यसलाई पहन है त फेरि म गर्छु रिस्टार्ट एन्ड क्लियर आउटपुट अहिलेलाई सो मैले यहाँ 1 प्लस 1 लेखेँ नि त होइन जस्तै मैले अर्को लाइनमा 1 प्लस 1 लेखेँ केही एरर आएको छैन नि त होइन यो कोडको आउटपुट कति बेला मात्र आउँछ भन्दाखेरि चाहिँ मैले यो सेललाई रन गरेपछि मात्र आउँछ कि रन टाइममा चाहिँ यसको यसको लजिक चेक भएर आउटपुट आउँछ ठिक हो तर मैले यो 1लाई कोटेसनभित्र लेखिदिएँ हेर्नु है कोटेसन भनेको स्ट्रिङ हो है अहिले आउँछु मैले यहाँ पनि कोडभित्र लेखेको छु सिङ्गल कोड डबल कोड जे लेख्न पनि पाइन्छ के फरक पर्दैन पाइथनमा जस्तै यो र यो 1 जोड्न खोजेँ हेर्नु है यो कोडभित्रको 1 चाहिँ स्ट्रिङ हो है अहिले मैले फेरि देखाउँछु स्ट्रिङ कसरी हो भनेर सो यो स्ट्रिङ हो यो इन्टिजर हो
होइन अघि भर्खर डेटा टाइप चेकिङ पढायो हो नि त होइन जस्तै यसरी पहिला फर्स्टमा यो हेर्नु नि त टाइप वान लेख्यो भने के भयो इन्टाइप टाइप कोडभित्र वान लेख्यो भने के आयो स्ट्रिङ आयो नि त होइन सो कोटेसनभित्र लेखेको स्ट्रिङ कोटेसनभित्र नलेखेको चाहिँ यो चाहिँ के भयो इन्टिजर भयो होइन जस्तै वान प्लस वान गर्दाखेरि त यो इन्टिजर हो यो पनि इन्टिजर हो आउटपुट आउनु भयो टू रन गरेपछि देखिनु भयो है जस्तै वान प्लस कोडभित्र वान गर्दाखेरि चाहिँ यहाँ एरर आइरहेको छैन है अब हेर्नु है मैले यसलाई रन गरेँ एरर आयो नि त होइन के भन्यो अनसपोर्टेड अपरेन्ट टाइप भनेको हामीले लगाएको अपरेन्ट होइन हामीले लगाएको अपरेन्ड कसलाई त फर अपरेटर प्लस भनेको छ नि होइन आर्थमेटिक अपरेटर प्लसलाई चाहिँ हामीले लगाएको अपरेन्डहरू के भन्दा इन्टिजर र स्ट्रिङ मिलेन भनेको गर्न मिल्दैन भने यो टाइप एरर हो भनेर भन्यो होइन भन्नु खोजेको हामीले रन टाइममा रन गरेपछि बल्ल डेटा टाइप चेक भयो नि त होइन जस्तै यो इन्ट र स्ट्रिङ भनेर डेटा टाइप चेक गरे हो क्या यसले इन्टरनल्ली यो इन्टिजर हो यो स्ट्रिङ हो यिनीहरू दुइटा जोड्न मिल्दैन भनेर टाइप चेक गर्यो नि त होइन रन टाइममा यदि रन टाइममा डेटा टाइप चेक हुन्छ भने त्यसलाई डाइनामिकल्ली टाइप ल्याङ्ग्वेज भन्छ स्ट्याटिक टाइप ल्याङ्ग्वेजमा पहिल्यै हुन्छ क्या जस्तै जाभास्क्रिप्टमा जानुभयो भने यो गर्न पाउँछ क्या यो पहिल्यै चेक भएर होइन जाभास्क्रिप्ट यसलाई अलाउ गर्छ स्ट्याटिक टाइप ल्याङ्ग्वेज हो है डाइनामिक पाइथन इज अ डाइनामिक टाइप ल्याङ्ग्वेज भन्नुको अर्थ के हो रन टाइममा यदि डेटा टाइप चेकिङ हुन्छ भने त्यसलाई डाइनामिक टाइप ल्याङ्ग्वेज भन्छ पाइथन डाइनामिक टाइप ल्याङ्ग्वेज हो भनेर भन्नु पर्यो बुझ्नुभयो यो डेटा टाइप चेकिङ गरे हो है यसलाई कमेन्ट यसरी लेखिन्छ है पाइथनमा ह्यास लेख्ने डेटा टाइप चेकिङ है यो बिगिनर कोर्स होइन इन्टरभ्यू प्रिपेयर गर्नको लागि गरेको है त्यही भएर सर्टेन लजिक्सहरू सर्टेन सिन्ट्याक्सहरू चाहिँ आउँछ भन्ने एजम्सनमा गर्दैछु है मैले यो पनि के हो डेटा टाइप चेकिङ ठिक हो यसलाई भन्छ डाइनामिक टाइप पाइथन इज अ डाइनामिकल्ली टाइप ल्याङ्ग्वेज भनेको कारण त्यो है रन टाइममा डेटा टाइप चेक हुन्छ भनेर प्लेटफर्म इन्डिपेन्डेन्ट होइन जस्तो मैले यो कोड लिनक्समा गरेको छु हजुरहरूले डाउनलोड गरेर होइन म्याकबुकमा पनि रन गर्न सक्नुहुन्छ अरू कुनै अपरेटिङ सिस्टममा पनि रन गर्न सक्नुहुन्छ यही कोड केही समस्या हुँदैन पाइथन चाहिँ इन्स्टल गर्नुपर्छ ठिक हो अब अर्को के छ इजी टु लर्न होइन जस्तै मलाई दुईवटा नम्बर जोड्नु पऱ्यो इजी टु लर्नको इक्जाम्पल हेर्नु है मैले गर्न त गरिसकेँ अघि होइन किन अड्क्यो यो ल हेर्नु त इजी टु लर्नको इक्जाम्पल देखाउँछु है म एउटा जस्तै मलाई दुईवटा नम्बर एडिसन गर्नुपर्ने छ होइन जस्तै दुईवटा नम्बर 5 र 5 जोड्नुपर्ने छ मलाई दुईवटा नम्बर 5 प्लस 5 गर्नुपर्ने छ आयो नि त होइन 10 यस्तो पनि गर्न पाइन्छ होइन मैले यो प्रब्लमलाई चाहिँ अल्जेब्रामा जसरी गर्छु भनेर भन्नुभयो भने चाहिँ नम 1 कति हुन्छ त 5 हुन्छ नम 2 कति हुन्छ त लेट्स चाहिँ 5 हुन्छ 5 5 जोड्ने हो भने टोटल कति हुन्छ त अल्जेब्राको कुरा गर्दैछु है अल्जेब्रामा यसरी नै गर्ने हो नि त होइन नम 1 प्लस नम 2 हो नि त अनि प्रिन्टभित्र लेख्नु पऱ्यो है यो टोटल भनेको भेरिएबल हो नि है यो टोटलमा किन कोटेसन छैन होइन यहाँ सिरिजमा कोटेसन छ भनेर भन्नु होला भेरिएबलमा कोटेसन हुँदैन है टोटल 10 आयो नि त होइन जस्तै मैले यसलाई 55 गरिदिएँ भने 60 आउँछ बुझ्नुभयो नि होइन भन्न खोजेको इजी टु लर्न होइन एउटा एडिसन अपरेसन यति सजिलो छ नि त होइन भनेको यति थोरै कोडमा एडिसन अपरेसन भयो लेट चाहिँ मलाई सब्ट्र्याक्सन गर्नुपर्ने हो भने मैले यसलाई माइनस गरिदिएँ भने गर्छ ठिक हो सो इट इज इजी टु लर्न जस्तै यहाँ एउटा इन्ट्रेस्टिङ कुरा छ यो मतलब बिगिनर्सहरूलाई चाहिँ यो क्वेसन आउँछ जेनरली चाहिँ प्रोग्रामिङ गरिरहनेहरूलाई आउँदैन यो क्वेसन होइन इट माइट साउन्ड टम तर म एउटा इक्जाम्पल देखाउँछु यता जस्तै जस्तै यही इक्जाम्पल है जस्तै मैले नेम इक्वल्स टु हेर्नु है नेम इक्वल्स टु केएसएचआइटिआइजेड भनेर मैले यस्तै लेख्न पाउँदिनँ क्या किन भन्दा हेर्नु है यो इक्वल्स टु भन्दा यतापट्टिकोलाई भेरिएबल भन्छ भेरिएबलमा सधैँ भ्यालु असाइन हुन्छ है बुझ्नुभयो नि जस्तै यो num1 भन्ने भेरिएबलमा 5 भन्ने भ्यालु असाइन भएको भनेको 5 जुन मेमोरी लोकेसनमा छ त्यसको नाम के हो त num1 हो
55 भन्ने जुन मेमोरी लोकेसनमा छ त्यसको नाम चाहिँ के हो, num2 हो क्या, भेरिएबल भनेको चाहिँ है, भेरिएबल नेम भन्छ यसलाई, भेरिएबल नेम अथवा भेरिएबल। सो जस्तै फर्स्ट नेम भनेर एउटा भेरिएबलको नाम बनाएँ होइन मैले, फर्स्ट नेम, यसरी फर्स्ट नेम भनेर लेखेँ होइन। यस्तो गर्न पाउँदिनँ, किन भन्दा यो इक्वल्स टु भन्दा यता लेफ्टतिर गयो भने चाहिँ यसलाई के भन्छ, भेरिएबल भन्छ। इक्वल्स टु भन्दा यतापट्टिको के हो, राइटतिरको भ्यालु हो। क्षितिज भन्ने चाहिँ के हो त, टेक्स्ट हो, स्ट्रिङ हो। त्यो भएको हुनाले यसलाई कोटभित्र राख्नुपर्छ क्या, बुझ्नुभयो यो है। अब हेर्नु है, मलाई त अब क्षितिज भन्ने भ्यालु प्रिन्ट गर्नु पऱ्यो भनेपछि त क्षितिज भन्ने जुन मेमोरी लोकेसनमा छ त्यसको नाम के हो त, फर्स्ट नेम हो नि त। भनेपछि मैले कसलाई प्रिन्ट गर्नु पऱ्यो त, फर्स्ट नेमलाई प्रिन्ट गर्नु पऱ्यो क्या। कतिजनालाई क्वेसन हुन्छ यो फर्स्ट नेम मात्रै टेक्स्टै जस्तो देखिन्छ नि त, यसलाई चाहिँ कोटमा राखेर किन प्रिन्ट नगरेको भनेर सोध्छ क्या कतिजनाले। प्रिन्ट यस्तो गऱ्यो भने के हुन्छ हेर्नु है, फर्स्ट नेमै प्रिन्ट हुन्छ। किन, यो भ्यालु प्रिन्ट गरिरहेको कि, किन भन्दा कोडभित्र हालिरहेको छु मैले। भेरिएबल प्रिन्ट गर्दा कोड लेख्ने होइन, हेर्नु यो भेरिएबल हो फर्स्ट नेम भन्ने, म साइडमा लेखेँ, इज भेरिएबल एन्ड केएसएचआइटिआइजेड इज अ भ्यालु भनेर भन्यो नि त होइन। सो भेरिएबल प्रिन्ट गर्दाखेरि कोड लेख्ने होइन, भ्यालु प्रिन्ट गर्दाखेरि कोड लेख्नु पऱ्यो होइन। जस्तै यो फर्स्ट नेम एज अ भ्यालु भयो क्या, अब यहाँ कोडभित्र हाल्यो भने, जस्तै क्षितिज लेख्यो भने केएसएचआइटिआइजेड लेख्यो भने यो क्षितिज भन्ने भ्यालु हो कि, बुझ्नुभयो। यो भेरिएबल हो, यो भ्यालु हो, भेरिएबल प्रिन्ट गर्दा कोड लेखिँदैन है। किन कोड लेखे हो भन्दा इट इज अ स्ट्रिङ, स्ट्रिङलाई कोडमा लेखिन्छ। सिङ्गल कोड डबल कोड जे लेखे पनि कुरा एउटै हो। जस्तै हेर्नु है, यो सिङ्गल कोडभित्र छ नि त होइन, प्रिन्ट क्षितिज, प्रिन्ट क्षितिज डबल कोडमा लेख्यो भने पनि त्यही आउँछ क्या, सेम आयो होइन। सो यो है भन्न खोजेको कुरा बुझ्नुभयो नि होइन। हामीले यहाँ दुईवटा डेटा टाइपको बारेमा पढ्यो, टाइप चेकिङ, टाइप कास्ट, के अरे सरी, टाइप कास्ट, सरी डेटा टाइप चेकिङ, अनि डाइनामिक टाइपिङ भने के हो, इजी टु लर्न किन हो भनेर चाहिँ हामीले यो चिजहरू हेऱ्यौँ। र यो चाहिँ सबभन्दा बेसिक इन्टरभ्यू क्वेसन हो पाइथनको लागि है। र मोस्टली सोध्ने क्वेसन भनेको के हो, डाइनामिक टाइपिङ भने के हो, इन्टरप्रेटेड ल्याङ्ग्वेज भने के हो, अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेज भने के हो होइन, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भने के हो भन्ने कुराहरू चाहिँ क्रस क्वेसनमा सोध्न सकिन्छ है त। थ्याङ्क यू।